आज त झुसे पो आउँछु भनेको थियो त विदेशबाट 3 साल बाद आउँछु भन्दै थियो भेट्नु जानुपर्ने बगम फुसी लिनु गएको छ खै हेर्नु जानु पर्यो त्यत्रो 3 साल बाद आउँदैछ अब त यत्रो बसिसक्यो अब त आइपुग्यो होला हेर्नु जानु पर्यो डेढ़ साल बादमा त गाउँ आएको पुरै चेन्ज भएको पण्डितहरू कहाँ लिनु आउँछु भनेर कल गरिदिनु पर्यो डेढ़ साल बादमा आउँदा पनि छैन एउटा लिनु सिनु हेलो पण्डित कहाँ छौ छिटो आउन लिनु केटाहरू डेढ़ साल बाद गाउँमा आउँदा पनि लिनु आउँदैन है ए छिटो आऊ छिटो झुसे म त्यहाँ आइपुग्न आँटे आउँदैछु ल धेरै साल बाद भेट भयो 3 साल बादमा बिहा गरे क्या पण्डित तिमीले गरिस् हुन नि हौ झुसे के हो यो हो नि सिक्स प्याक त्यो झुसेलाई भेट्न जानु पर्यो जानु पर्यो अम्बो झुसे ओहो आएको त जस्तो नाम के हो तिमी आजै आएको नि खै जिउहरू त अन्त सुकेछ त हौ विदेश 4 वर्ष बसेर बडी अब यो त के बडी हेर न तेरोको बडी के काटेको यो कपाल बा के हो यो यो त बाले कट हो नि कस्तो छैन हेर घडी 2 लाखको घडी हो 2 लाखको घडी उही एउटा माया गरेर टिपेको छ फाँकेको 2 लाखको घडी हो नारायण 2 लाखको 4 लाखको चस्मा अन्त 4 लाखको चस्मा म परसुमले हिँड्छु झुसे 50 रुपैयाँमा यो 50 लाखको चस्मा तिमीले देखेकै छैन 50 रुपैयाँ ल्याइदिन्छु म के भनेको 4 लाखको चस्मा तँलाई यो 4 लाखको चस्मा हो यो 4 लाखको चस्मा हो जान्छस् मलाई त विदेशबाट आएर यहाँ गाउँको मान्छेलाई ठग्छस् म जान्दिनँ चस्माको बारेमा गाउँमै बसेर पनि लगाउँछु यस्तो चस्मा म 50 रुपैयाँ चस्मा देखाइ तेरोमा छ नि देखा न त अहिले हिँड्न म तँलाई देखाउँछु हिँड्न ल तेरो राखी आछि तेरो ला तेरो यो 50 रुपैयाँ 30 रुपैयाँ चस्मा ल मगा छैन लुते भएछ नचिनेर हेलो पण्डित ओ बगम फुसी भेट्यो नि हौ कस्तो लुते भएछ म त एयरपोर्टमा नचिनेर आमामा हो को झुसे जाँदा यस्तो मोटो थियो 3-4 वर्ष बादमा यस्तो लुते भएछ कि चिन्दै नचिनेको म त अघि नारायण र मैले पनि भेटेको थिएँ कि नारायण सानो हाकेको होइन त झुसे फाक खाँदो रहेछ हो बेसी खतम घटेछ फाकिङ भएको रहेछ मान्छे बहुत म त नचिनेर बिजोग भइदिएको नि हौ मेरो अरे काला रहेछ त कहाँ गएछ मेरो छोरा र बुढी चाहिँ यत्रो वर्ष विदेशबाट आएको पनि चाल भएन रहेछ हेर त अब के भयो हाम्रो झुसेलाई के भयो हेर न नारायण घरमा आएको बुढी छैन ताला लगाएर छ यो हेर न ताला लगाइएको रहेछ के भयो झुसेलाई घरमा आएको बुढी छोरा कहाँ गयो मेरो बुढी छ के भयो हेर न ताला पो लगाइरहेको रहेछ म त तिमीलाई ट्याक्कै बुझेछु भन्न अघि तिम्रो बुढी त लगिदियो त पण्डितले नै अरे त्यो पण्डित अघि पण्डित हौ पण्डित हाम्रो पण्डित छ नि त्यसले तिम्रो बुढी त लगिदियो तिमीले भने तिम्रो एक्सै बिहा गरेको भनेर मैले त्यसै कारण मलाई किन छोडेको यस्तै हुन्छ आज त म पण्डितलाई मारिदिन्छु कहाँ छ पण्डित हो के छ मलाई के म पण्डितलाई मारिदिन्छु आज भन्दा कहाँ मारिदिन्छु पण्डित थप मारिदिन्छु जिउ खोला टाउको छ पण्डित अरे तिमीले मेरो बुढी लानु शरम लाग्दैन के को शरम हौ शरम लाग्दैन शरम लाग्दैन शरम लाग्दैन अरे यो गरी हामी बन्द भनेर त्यसको बुढी नलागेको भए पनि ओ के भयो पण्डित के भयो के भयो पण्डित के भयो तिमीलाई किन हाल्यो तिमीलाई झुसेले लाग
अप्पै तिमी आत्ताको पुर्ख लाग्यो पनि हान्दै खत्म बाय बाय टाटा गुड बाय गया